10 र 11 मा रहेर चर्चा गर्नेछौँ। सर्वप्रथम प्रातकालीन यस भागवतम सत्रमा यहाँ उपस्थित सम्पूर्ण विभिन्न माध्यमबाट मिडियाबाट उपस्थित र यहाँ उपस्थित सम्पूर्ण भक्तहरूको चरण पाउ पर्दै यहाँको दण्डवत गर्दै आजको सत्र अगाडि बढ्ने जम्मा गर्नेछु। यहाँको जुन सुझावको अपेक्षा राख्दै श्लोक यस प्रकार छ। पहिला मैले श्लोक 10 मा आफू उच्चारण गर्छु अनि त्यसपछि 11 यहाँले अनुसरण गर्नुहोला। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्लोक 10 इस प्रकार छ। एष देवादितेर्गर्भ ओज कश्यपमर्पितम् दिशास्ते मिरायन् सर्वा वर्धतेऽग्निरिवैधसि। अनुवाद इस प्रकार छ। शिल्पर अनुवाद तथा तात्पर्य शिल्पद्वारा प्रपात की जसरी इन्द्रले अग्नि बढाइदिन्छ त्यसैगरी दितिका गर्भमा कश्यप मुनिको वीर्यद्वारा उत्पन्न भ्रूणले सारा ब्रह्माण्डभरि नै पूर्ण अन्धकार उत्पन्न गरिदियो। तात्पर्य इस प्रकार छ। यहाँ सारा ब्रह्माण्डभरि फैलिएको अन्धकारको कारण कश्यप मुनिको वीर्यद्वारा दितिको गर्भमा उत्पन्न भ्रूणहरू थिए भन्ने बताइएको छ। श्लोक 11 इस प्रकार छ। मैत्रोवाच सप्रस्यमाभावो भगवान् शब्दगोचरः परत्याचाष्टात्मा भूर्देवान् प्रीणन् रुचिरया गिरा। मैत्रोवाच सप्रस्यमाभावो भगवान् शब्दगोचरः प्रत्याचष्टात्मा भूर्देवान् प्रीणन् रुचिरया गिरा। मैत्रोवाच सप्रस्यमाभावो भगवान् शब्दगोचरः प्रत्याचष्टात्मा भूर्देवान् प्रीणन् रुचिरया गिरा। परजेट भन्नुहोला। शब्दार्थ अनुवाद तथा श्लोक इस प्रकार तात्पर्य इस प्रकार छ। शिल प्रपात की मैत्रोवाच मैत्रीले भन्नुभयो स उहाँ प्रहस्य हाँस्दै महाबाहो ए महाबाहु भगवान् समस्त ऐश्वर्यका स्वामी शब्दगोचर जो दिव्य ध्वनिद्वारा सुबोध्य हुनुहुन्छ प्रत्याचष्ट उत्तर दिनुभयो। आत्मभू वर्माले देवान देवताहरूलाई प्रीणन सन्तुष्ट गर्दै रुचिरया मधुर गिरा शब्दहरूले। तात्पर्य यहाँ यसरी बताउनु भएको छ। वर्माले दितिको दुष्कर्म सम्झनु भयो। अत सबै स्थितिको स्मरण हुँदाखेरि हाँसो उठ्दो भयो। उहाँले सम्पूर्ण उपस्थित देवताहरूलाई मधुर शब्दबाट
चित्त बुझाउनु भयो। ओम अज्ञानं तिमिरन्धस्य ज्ञानाञ्जना शलाकया चक्षुर्मिलितं येन तस्मै श्रीगुरवे नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनीति नामिने। नमस्ते सरस्वती देवी गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशधारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्णा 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 हरे हरे, हरे राम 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 हरे हरे। यहाँ आज सन्दर्भ प्रसङ्ग यो प्रसङ्गमा आएको छ कि यहाँ यो अगाडिको सन्दर्भ प्रसङ्ग आएको छ अघिल्लो अध्याय, जुन सन्ध्याकालीन दिदीको गर्भधारणको समय, जुन समय अशुभ समय हुँदा पनि उहाँको इच्छा, जबरजस्ती इच्छाका कामन पुरा गर्ने क्रममा कश्यप मुनिबाट जुन दिदीको जुन गर्भधारण हुन्छ र त्यो हुन पश्चात आजको सन्दर्भ यहाँ आएको छ कि कस्तो हुन्छ भन्दा असुरको प्रविष्ट हुने बित्तिकै सारा अब जति प्रकृतिले आफ्नो प्रकृतिको गुण नै हराउँछ भनिन्छ। प्रकृति क्रियमाणानि गुणी कर्माणि सर्वश अहङ्कारं विभुडात्मा कर्ताहम इति मन्यते। जुन यो प्रकृतिकै 3 गुणले आफ्नो काम गरिरहेका हुन्छन्, त्यो प्रकृतिले कुन गरिएको सन्दर्भ प्रसङ्ग जस्तै सूर्यले आफ्नो ताप र प्रकाश दिन छोड्नु, चन्द्रमाले शीतलता दिन छोड्नु, अनि त्यस किसिमको अशोभनीय आवाजहरू, उत्कण्ठ आवाज आउनु, यस्तो सन्दर्भ हुन्छ। यसबाट अनि देवताहरू आत्तिनुहुन्छ अनि त्यसपछि उहाँ कहाँ जानुहुन्छ भन्दाखेरि ब्रह्मासँग जानुहुन्छ। ब्रह्मासँग गएर स्तुति गर्नुहुन्छ, अनुरोध गर्नुहुन्छ। अनि यहाँ सन्दर्भ प्रसङ्ग यो लिनुपर्छ कि हामीले साँच्चीकै गुरु र शिष्यको सम्बन्ध, हिजो श्रद्धा शुभला गिरधारी प्रभुजीले भन्नु भनेको छ सम्बन्ध, हामीले सम्बन्ध राम्रै स्थापित गर्न सक्यौँ भने, उहाँले जोड दिनुहुन्थ्यो, हामीले इस्कन संस्थामा हामीले सम्बन्धलाई राम्रो विकास स्थापित गर्न सक्यौँ भने बल्ल हाम्रो लक्ष्य पुरा गर्न सकिन्छ, हामीले बल्ल भक्ति गर्न सकिन्छ। साँच्चै नै यहाँ सन्दर्भ प्रसङ्ग यो छ कि जब देवताहरू अब आफ्नो गुरुको समस्यालाई, जुन ब्रह्मालाई अनुरोध गर्न जान्छु, ल के भयो, कसो भयो, सम्पूर्ण हजुरलाई थाहा छ, हजुरलाई ज्ञान बोध छ, हजुर भगवान नै हुनुहुन्छ भन्दै गर्दाखेरि, त्यहाँ गुरु प्रशंसा हुँदै गर्दाखेरि गुरुले त्यहाँ कुनै किसिमको आफूमा अहङ्कार उहाँ आउँदैन। उहाँले कसलाई स्मरण गर्नुहुन्छ, यो सम्पूर्ण भगवान भन्दा स्वयं भगवान हुनुहुन्छ। यिनीहरूले उहाँले हाँस्नु, जुन मुस्कानका साथ भन्नुहुन्छ, यी केटाहरूले मलाई त कस्तो भगवान भनेको भित्रभित्र मुस्कानका साथ भन्नुभएको छ, यी केटाहरू मलाई त भगवान भन्दैछन् हो भनेर उहाँले पूर्ण रूपमा ब्रह्माले कसलाई स्मरण गर्दै हुनुहुन्छ भन्दाखेरि भगवान स्वयंलाई स्मरण गर्दै हुनुहुन्छ। हुन त हामी भौतिक जगतमा नि भन्छौँ, जब मूर्ख व्यक्तिहरूलाई प्रशंसा गर्छौँ, मूर्ख व्यक्तिको प्रशंसा गरिन्छ भने के हुन्छ भन्दाखेरि उहाँ फुल्छ, ओहो म जस्तो कोही रहन्छ भन्ने अहङ्कार वृद्धि हुन्छ। अनि यस्ता सज्जन महान व्यक्तित्वहरूको प्रशंसा गरिन्छ भने उहाँ के हुनुहुन्छ, झुक्नुहुन्छ र उहाँलाई जन भगवान प्रतिको पुनः ताजगी स्मरण भइरहन्छ। यो सन्दर्भ प्रसङ्ग जुन यहाँ जब देवताहरूले जुन ब्रह्माको प्रशंसा गर्दै गर्दा अनि ब्रह्माको त्यस किसिमको प्रत्याभूति र उहाँले चिन्तन गरेको सन्दर्भ प्रसङ्गबाट, उहाँले भगवानको स्मरण गरेको सन्दर्भ प्रसङ्गबाट यो प्रष्ट हुन्छ। हुन त यहाँ यसमा अनुवाद यहाँ पनि आएको छ, तात्पर्यमा पनि बर्बाद दिव्य। यो कस्तो हुन्छ ज्ञान, अब एउटा कस्तो हुन्छ भन्दाखेरि 3 रूपबाट ज्ञानलाई लिन सकिन्छ, भौतिक ज्ञान, दिव्य ज्ञान र सूक्ष्म ज्ञान। भौतिक ज्ञान भन्नाले हाम्रो यो भौतिक शरीरलाई अथवा यो भौतिक बाहिरी जगतमा आफ्नो जीवनोपयोगीका लागि र आफ्नो आत्मसन्तुष्टि खुसीका लागि प्रयत्न गरिने जति गतिविधिहरूका लागि आवश्यक ज्ञान पर्छ त्यसलाई भौतिक ज्ञान भनिन्छ। जस्तै हामीले विज्ञानका चमत्कारहरू पनि यसलाई भौतिक ज्ञानका रूपमा लिन सक्छौँ। अनि दिव्य ज्ञान भनेको कस्तो हुन्छ भन्दाखेरि
दिव्य ज्ञान भनेको जसले यो भौतिक ज्ञान र आध्यात्मिक ज्ञानको अन्तर्दूरलाई पहिचान गर्न सक्दछ, चिन्द छुट्याउँदछ, त्यो दिव्य ज्ञान हो। अनि सूक्ष्म ज्ञान हो, सूक्ष्म ज्ञान त्यो दिव्य ज्ञान प्राप्त गरिसकेपछि जसले भगवानको अस्तित्व महत्त्वलाई बुझ्दछ, जसले भगवानलाई चिन्दछ, त्यो सूक्ष्म ज्ञान। आचार्यहरू यसरी चर्चा गर्नुहुन्छ भने त्यो सूक्ष्म ज्ञान अब यहाँ वर्ममा यहाँ तात्पर्यमा प्रभात बताउनु भएको छ कि अनुवादमा पनि दिव्य वर्ममा के थियो भन्दाखेरि दिव्य ज्ञान थियो। जब दिव्य ज्ञान प्राप्त हुन्छ अनि उहाँमा स्वतः सूक्ष्म ज्ञान प्राप्त हुन्छ र त्यो सूक्ष्म ज्ञान र दिव्य ज्ञान कसमा थियो? ब्रह्ममा थियो। त्यसकारणले देवताहरूले उहाँलाई प्रशंसा गर्दै गर्दा पनि उहाँमा त्यो किसिमको अहङ्कार बढेन कि, अनि त्यो अहङ्कार आएन कि उहाँले पूर्ण रूपमा यो सम्पूर्ण उहाँलाई त हाँसो, जुन देवताहरूले गरेको प्रशंसाबाट हाँसो उठेको छ कि उहाँ हाँस्नुहुन्छ कि यिनीहरू त मलाई भगवान मान्दैछन्। स्वयं देवताहरूले फेरि स्वयं ब्रह्मलाई नै हुनु त गुरु भनेकै भगवान सरह हुनुहुन्छ। शास्त्रमा बताइएको छ, हामीले यसभन्दा अगाडि चर्चा गरेका छौँ भने यो सन्दर्भ प्रसङ्ग यहाँबाट हामीले के पनि बुझ्नु जरुरी छ भने जब शिष्यमा कुनै समस्याहरू आपद विपद आइपर्दछन्, कस्तो हुन्छ भन्दाखेरि जब समस्याहरू आपद विपद आइपरिसकेपछि त्यो लुकाएर राख्ने प्रचलन हुन्छ। जब लुकाएर राखिन्छ, व्यक्त गरिँदैन भने, आफ्नो गुरु समक्ष बताइँदैन भने ती पीडामा के हुन्छ? रुलमलिन्छ। जुन अब उसले शिष्यले के गर्नुपर्छ भन्दाखेरि जब समस्याहरू आइपर्छन् गुरु समक्ष व्यक्त गर्नुपर्छ। जब गुरु समक्ष व्यक्त गरिसकेपछि गुरु तत्त्वबाट त्यो प्राप्त हुन्छ कि उसका लागि के जुन सुइटेबल छ, के उपयुक्त छ, त्यो वास्तविक ज्ञान गुरुले दिनुहुन्छ। न त यसभन्दा अगाडि आचार्यहरूको हामीले सुन्ने गर्छौँ कि अब शिष्यको आफ्नो अनुकूलको मैले जुन गुरु निर्देशन पाउँदैन कि भनेर त्यो सशङ्कित हुन्छ। त्यसपछि सशङ्कित भइसकेपछि उसले गुरुलाई त्यो ज्ञान आफ्नो समस्या बताउन सक्दैन, अथवा कुनै शिष्यको उसको चाहना हुनसक्छ धेरै पढ्ने, भौतिक विज्ञान सम्बन्धी आदि अध्ययन गर्ने पढ्ने, तर त्यो गुरुलाई थाहा हुन्छ उसको रुचि के छ। यदि उसले गुरुका समस्या मैले के गरौँ भनेर जिज्ञासा राख्न सक्यो भने गुरुले सोही अनुसार दिनुहुन्छ। तर उसले पहिले परिकल्पना गरिसकेको हुनुहुन्छ कि मलाई यो नदिकन अर्को कुनै काम दिनुभयो भने, सेवा दिनुभयो भने आफ्नो अनुकूलको सेवा इच्छा जुन राख्ने हुनाले उसले गुरु समक्ष व्यक्त गर्न सक्दैन र त्यही रुलमल्ली रहन्छ, उसले कुनै पनि प्रगति गर्न सक्दैन। हामी यो आचार्यहरूबाट सुन्छौँ भने साँच्चीकै गुरु र शिष्यको सम्बन्ध भनेको जस्तै एउटा कस्तो हुनुपर्छ भन्दाखेरि अरनिको काठ पहिलाको समयमा कस्तो हुन्थ्यो भन्दाखेरि अग्नि उत्पादन गर्नको लागि अरनिको अरेलीको त्यो काठ रगटेर त्यसलाई घोटे, त्यहाँबाट अग्नि आगो घर्षणबाट आगो निकालिन्थ्यो र त्यो आगो ताप र जुन प्रकाशका लागि दुवैका लागि आगो प्रयोग गरिन्थ्यो भने गुरु शिष्य त्यस्तो हुनुहुन्छ। जब गुरुले शिष्यलाई सही निर्देशन दिएको हुन्छ, आज्ञा दिएको हुनुहुन्छ, त्यो आज्ञालाई शिष्यले कुनै पनि किसिमको बोजिलो नमानिकन त्यसलाई सहज रूपबाट ग्रहण गरेर त्यसलाई परिपालन गर्दछ भने त्यहाँबाट त्यस किसिमको गुरु र शिष्यको त्यो घर्षणबाट के आउँछ भन्दा राम्रो सम्बन्ध उत्पन्न हुन्छ। सम्बन्ध उत्पन्न भइसकेपछि त्यो शिष्यले वास्तविक जुन ज्ञान पाउनु पर्ने हो त्यो ज्ञान उसले हासिल गर्न सक्छ। जसरी यहाँ अब वरमा प्रसन्न भएर देवताहरूको उनीहरूले आफूलाई यस्तो यस्तो भयो, दिदीको जुन गर्भमा जुन कश्यप मुनिको जुन वीर्य छ, त्यो वीर्यको प्रभावले गर्दाखेरि त्यसमा गर्भमा रहेका जुन हिरण्यकश्यप र हिरण्यकश्यपले गर्दाखेरि जुन किसिमको असुरहरूको गर्भमा प्रविष्ट छ त्यसलाई यस्तो किसिमको भयो भन्ने यो सबै ज्ञान हजुरलाई थाहा छ, बताउनुहोस् भन्दै गर्दाखेरि उहाँको प्रशंसा गर्दै गर्दाखेरि के हुनु पुगेको त भन्दाखेरि जुन ब्रह्ममा त्यो किसिमको उहाँमा अहङ्कार छैन कि उहाँले पूर्ण रूपमा भगवानलाई स्मरण गर्नुभएको छ। उहाँलाई अत्यन्त यहाँ के शब्द छ भन्दा शब्द रुचिरया, यति मधुर मिठासपूर्ण जुन रूपबाट शब्द ध्वनिबाट ब्रह्माले देवताहरूलाई सम्झाउँदै हुनुहुन्छ।
भनिन्छ। यी जिब्रोले नै सम्पूर्ण असर पार्ने तत्त्व भनेको सम्बन्ध राम्रो स्थापित गर्ने पनि हाम्रो यो मुख जिब्रो नै हो। हामीले यसलाई नियन्त्रण गर्न सक्यौँ भने, जस्तै भनिन्छ शास्त्रमा बताइएको छ, पूर्वभाषी, स्मृतभाषी, गीतभाषी हो, अनि श्रुतभाषी भनेको सत्य बोल्न पर्यो सधैँ। पूर्वभाषी जुन श्रुतभाषी भनेको एउटै सत्य बोल्न पर्यो। अनि सत्य कस्तो किसिमको भन्दाखेरि कसरी सत्य कुरा बोल्न पर्यो भन्दा स्मृत र गीतभाषी वास्तविक सत्य कुरालाई मिठो तरिकाबाट, लय तरिकाबाट भन्नु पर्यो। जस्तै अब काग पनि कालो हुन्छ, कोइली पनि कालो हुन्छ हो। कागले बोल्ने र कोइलीले बोल्नेमा, कोइलीको मिठासमा र कागको मिठासमा जुन जस्तै फरक पर्न आए जस्तै हामीले मधुर मिठास, त्यही एउटै शब्द एउटै बाणी हुन्, त्यो मिठास पूर्ण तरिकाले बोलियो भने बल्ल के हुन्छ भन्दाखेरि सम्बन्ध राम्रो स्थापित हुन पुग्छ। र शिष्यले यो बुझ्नुपर्छ, आफ्नो शिष्य कस्तो हुनुपर्छ त नि भन्दाखेरि गुरुलाई आफ्ना समस्याहरू सम्पूर्ण व्यक्त गर्ने हो, ताकि मेरो समस्या झन् गुरुलाई समस्या पर्छ कि भनेर होइन कि आफ्नो समस्या सम्पूर्ण गुरुलाई व्यक्त गरियो भने बल्ल त्यो शिष्यले प्रगति गर्न सक्दछ हो। जस्तै यहाँ एउटा उदाहरण दिएको छ। जस्तै एकजना शिकारी शिकार गर्न जान्छ र कुन ठाउँमा जान्छ भन्दा जहाँ राजा महाराजाहरू शिकार खेल्ने जङ्गलमा ऊ गएर शिकार खेल्छ। अनि त्यो कस्तो किसिमको जनावरको शिकार खेल्छ, जुन हैन भन्ने त्यो जनावर कस्तो हुन्छ भन्दाखेरि त्यसले विशेष गरी मानिसहरूलाई आक्रमण गरेर मानिसको मासु खान त्यसले बढी उसलाई आनन्द आउँछ, उसको आहारा भनेको त्यो हुन्छ। अनि त्यस्तोलाई उसले बाण प्रहार गर्छ। बाण प्रहार गर्दै गर्दाखेरि ऊ छटपटाएको हुन्छ, पूर्ण रूपमा मरेको हुँदैन। अनि त्यही बेलामा कसको परिवेश हुन्छ? राजाको परिवेश हुन्छ। राजादेखि त्यो डराउँछ, त्यो शिकारी व्यक्ति डर लाग्छ उसलाई, राजाले शिकार खेल्ने। तर उसले के गर्छ भन्दाखेरि उसले ठुलो वस्त्र, थैला जस्तो वस्त्र लगाएको हुन्छ। राजालाई देख्न साथै उसले के गरेको हुन्छ, त्यो अब नमरेको जुन हैना शिकारलाई उसले आफ्नो भित्र यसरी दबाएर लुकाएर राख्छ। लुकाएर राख्दै गर्दाखेरि उतातिर त्यो छटपटाएको उसले त झन् मान्छेको मासु उसलाई मनपर्ने, उसले एकातिर उसलाई डस्न थाल्छ। त्यो शिकारीलाई भित्रबाट उसको जुन भित्र मासु चौटा निकाल्न उसले थाल्छ। ऊ भए पनि उता राजाले फेरि राजासँग उसले ढाँट्दैछ, उसले ढाँट्छ कि सही कुरा बताउँदैन। नबताउँदाखेरि जस्तै राजा भनेको शिकारी जनताको लागि, प्रजाको लागि के हुनुहुन्छ? गुरु हुनुहुन्छ। जब उसले त्यहाँ गुरुलाई ढाँट्छ नि त ऊ आफै सिद्धिन्छ हो। उसले जुन हैनाले उसलाई आक्रमण गरिरहेको छ भने गुरु र शिष्यको सम्बन्धमा त्यस्तै हो कि सम्पूर्ण कुरा बताउनु पर्दछ। जब सम्पूर्ण कुरा बताइन्छ, एकचोटि उदाहरण पनि छ। शिल प्रभुपाद जुन अब त्यति बेला प्रचार गर्ने क्रममा सानै उमेरमा नि 20-22 वर्ष 25 वर्ष उमेरमा प्रभुपादले आफ्नो शिष्यहरूलाई के सन्यास दिनुहुन्थ्यो है। अनि एकचोटि एकदमै प्रभुपादसँग समर्पित एकजनाको माताजी हुनुहुन्थ्यो, जुन मालती माताजी हुनुहुन्थ्यो। उहाँ पनि सँगसँगै पाश्चात्य मुलुकमा फेरि अब प्रभुजी र माताजी प्रभुपादले भन्ने गर्नुहुन्थ्यो, जुन पटक यसरी मिश्रित हुनुहुन्न भन्नुहुन्थ्यो। त भन्दै गर्दा पनि त्यहाँको माहौल वातावरण त हुन्थेन र एक ठाउँमा मिश्रित हुनुहुन्थ्यो। अनि मिश्रित हुँदाखेरि यो लामो छ तर म छुट्याउन चाहेँ। अनि मिश्रित हुँदै गर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि अनि ती सन्यासी प्रभुजीहरूले, महाराजहरूले प्रभुपादलाई अनुरोध गर्नुहुन्थ्यो, हामीसँग सँगै यसरी एकै ठाउँमा हिँडडुल गर्न बस्नको लागि जुन मालती माताजी हामीलाई अप्ठ्यारो हुन्छ, उहाँलाई पनि अप्ठ्यारो हुनसक्छ भन्दै गर्दाखेरि अनि उहाँ त्यति बेला प्रभुपादले भन्नुहुन्थ्यो कि उनले कुनै पनि अप्ठ्यारो हुँदैन उनीबाट। उनमा एकदम प्रभुपादलाई थाहा थियो कि उहाँमा कस्तो किसिमको भक्ति छ भन्ने कुरो प्रभुपादलाई थाहा थियो। उहाँले भन्नुहुन्थ्यो उनी मेरा लागि घाँटी चुडाउनको लागि पनि तत्पर छन्, म पनि उनका लागि घाँटी चुडाउन तत्पर छु। त्यसकारणले उनको कुनै पनि विषय कुरा गर्न तिमीहरूलाई आवश्यक छैन। प्रभुपादले त्यसै निर्देशन दिनुहुन्थ्यो। भने साँच्चीकै यो अब गुरु र शिष्यको सम्बन्ध अथवा जब राम्रो हुन्छ, सम्पूर्ण गुरुलाई शिष्यको बारेमा सबै कुरा थाहा हुन्छ। त्यस्तै यो अनि शिष्य कस्तो हुनुपर्छ? सधैँ आफ्नो गुरुलाई त सत्य कुरा बताउनुपर्छ।
हो भनिन्छ चाणक्य जुन पण्डित बताउनुहुन्छ, सत्येन धारयति पृथ्वी सत्येन तपते रवि सत्येन वाति वायुश्च सर्वसत्य प्रतिष्ठतम भन्नुहुन्छ। यो पृथ्वी केले अडिएको छ? सत्यले अडिएको छ। अनि सूर्यको ताप र प्रकाश केले आएको छ? सत्यले आएको छ। वायु बहेको छ, हावा चलेको छ, कसैले? सत्यले चलेको छ। त्यसै सम्पूर्ण कुरा जति पनि छन् यो सत्यमा आश्रित छन्। जब हामी कुनै पनि झुटो कुरा लुकाउन सक्छौँ, जुन सत्य कुरा लुकाउन खोज्छौँ, झुटो व्यक्त गर्न सक्छौँ, त्यसपछि एउटा कुरोलाई झुटो कुरोलाई सत्य साबित गर्न के गर्नुपर्छ? 100वटा झुटो कुरा बोल्नु पर्यो। 100वटा झुटो कुरा सत्य साबित गर्न 1000लाई सत्य साबित गर्न लाख बोल्नु पर्यो। त्यहाँ सम्भव हुँदैन। जसरी अनि शिकारीले जुन आफूले शिकार गरेर जसरी राजालाई ढाँटेको थियो, त्यसरी नै ऊ आफै समस्यामा परेको थियो। जब शिष्यले आफ्नो गुरु चिनिदैन गुरुलाई सही कुरा व्यक्त गर्न सकिँदैन भने शिष्य त्यस्तै किसिमको समस्यामा पर्छ। त्यसकारणले यो सम्पूर्ण विश्व नै सत्यमा अडिएको छ भने, यो सत्यमा आश्रित छ भने सत्य कुरा बहन सक्नुपर्छ र मिठासपूर्ण। जसरी यहाँ ब्रह्माले जुन देवताहरूलाई मधुर मिठासपूर्ण गीत लयमा अत्यन्त मोहित पार्ने तरिकाले नराम्रै कुरा, जस्तो हामीले कुनै पनि नराम्रै कुरा कसैलाई गाली गलौज गर्न छ भने पनि मिठासपूर्ण तरिकाले भन्यो भने ती शब्द के हुन्छ? निकै उचित हुन्छन्। त्यसैलाई हो अलिकति झर्को फर्को जुन गरेर बोल्दै गर्दा ती शब्दहरू नमिठा लाग्न सक्छन्। यहाँ यस्तै ब्रह्माले अत्यन्त मिठासपूर्ण मधुर बाणीमा देवताहरूलाई सम्झाएको सन्दर्भ प्रसङ्गबाट र देवताहरू पनि आफ्नो सम्पूर्ण समस्याहरू आफ्नो गुरु ब्रह्मालाई बताएको सन्दर्भबाट शिष्य कस्तो हुनुपर्छ, शिष्य कस्तो त नि भन्ने सन्दर्भ प्रसङ्ग यहाँ हुनुहुन्छ। सत्यवादी बन्नु पर्यो। आफ्नो समस्याहरू सबै जस्ताको तस्तै जुन बताउन सक्नु पर्यो। त्यसपछि बल्ल वास्तविक कुरा कहाँ पाइन्छ भन्दाखेरि हो त्यो वास्तविक पनि फेरि आफ्नो गुरु पनि चिन्न सक्नु पर्यो। हुन त भनेको तद्विधि पणिपातेन भन् जुन गीतामै बताउनु भएको छ भगवानले। हो वास्तविक गुरु चिन्न सक्नु पर्यो। परम्पराबाट आउनु भएको गुरुलाई आफ्नो जुन सत्य कुरा बताउन सक्नु पर्यो। जस्तै सन्दर्भ प्रसङ्ग छ, चाणक्य पण्डित बताउनुहुन्छ, शैले शैले न माणिक्यम मौक्तिक्यम न गजे गजे साधवो नही सर्वत्र चन्दनम न बने बनी। सबै जुन पहाडहरूमा जुन रत्न र मणि पाइँदैनन्, अनि सबै हात्तीको मस्तकमा मोती हुँदैन, अनि संसारमा हरेक ठाउँमा सज्जन पुरुष पाइँदैनन् र सबै जङ्गलमा चन्दन पनि पाइँदैनन्। हो त्यो सम्बन्ध यस्तो। अनि अहिलेको समयमा, अहिले यो कलियुगमा वास्तविक सत्य साधु सन्त पाउनु छ भने, गुरु प्राप्त गर्नु छ भने, अहिले के त अन्तर्राष्ट्रिय कृष्ण भावना सङ्घ हरे कृष्ण यहाँमा नै इस्कोनमा नै हामीले के पार्न सक्छौँ, के प्राप्त गर्न सक्छौँ? वास्तविक गुरु र साधु सन्त यही नै प्राप्त गर्न सक्छौँ। त्यस कारणले अहिलेको जुन समयमा के आवश्यक छ भन्दाखेरि शिष्य कस्तो बन्नु पर्यो? आज्ञाकारी। हो आफ्नो सम्पूर्ण समस्याहरू गुरुलाई अभिव्यक्त गर्न सक्ने भएमा बल्ल त्यो शिष्यले बल्ल साँच्चैकै प्रगति गर्न सक्छ र वास्तविक जुन सूक्ष्म ज्ञान पनि प्राप्त गर्न सक्छ, तत्त्व बोध गर्न सक्छ गुरुबाट। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। ग्रन्थराज श्रीमद् भागवतम की यस सम्बन्धी केही जिज्ञासा भयो?